सबै साथीलाई फेरिबाट स्वागत। आज एउटा नयाँ प्रब्लम फेस गर्दैछु कोड ब्लक्समा। यति दिनदेखि चाहिँ फेस गरिरहेको थिएन, बट सडनली के भयो आई डोन्ट नो। बट ग्राफिक्स चाहिँ काम गरिरहेको छैन। जुन चाहिँ ग्राफिक्स डट एडर फाइलमा गएर चाहिँ भनिरहेछ कि ग्राफिक्स इन्स्टल गर फेरिबाट भन्ने कुरो। बट मैले अलरेडी सबै कुरा गरिसकेको छु। नभए यहाँ हामी सेटिङमा गएर हेरौँ। मैले यहाँ कम्पाइलरमा गएर सेटिङमा पनि मिलाएको छु, लिङ्कर सेटिङमा सबै कुरा एड गर्दा पनि यो चाहिँ वर्क गरिरहेको छैन भनेपछि के हुन सक्छ यसको सल्युसन र यो कसरी सेटअप गरिन्छ भन्ने कुरो म तपाईहरुलाई सिकाइदिए। पहिला मैले यो डिलिट गरेँ हैन, र यसलाई पनि मैले हटाइदिएँ, काम छैन भाइ। ओके, अब अहिले पनि हामीले त्यही सेम प्रब्लम फेस गर्नुपर्छ, किनभने हामीले के एरेन्जमेन्ट गरेको छैन। बट हामीले चाहिँ पहिला चाहिँ एरेन्जमेन्ट गर्नु पर्थ्यो हैन। त्यसको लागि चाहिँ हामी सेटिङमा गएर सेटिङमा क्लिक गर्छौँ, कम्पाइलरमा क्लिक गर्छौँ र लिङ्कर सेटिङ भन्ने छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसमा हामी एड गर्छौँ, ब्राउज गर्छौँ। अब ब्राउज गर्ने क्रममा मेरो चाहिँ कहाँ इन्स्टल भएको छ भनेदेखि सीमा इन्स्टल भएको छ र कुनै कुनैमा चाहिँ माथि नै इन्स्टल गरिएको हुन्छ। बट मेरोमा चाहिँ सी फाइलको कसैमा चाहिँ प्रोग्राम फाइलमै हुन्छ, कुनै कुनैमा चाहिँ अब कुनैमा होस् या त मेरो पीसीमा मात्रै हुन सक्छ। फेरि है, मेरो पीसीमा चाहिँ प्रोग्राम्स फाइल 86 भन्ने जुन छ त्यसमा चाहिँ रहेछ कोड ब्लक्स भन्ने। त्यसपछि अब कुनै कुनैमा फेरि कोड ब्लक्सको भित्र चाहिँ यी माथि नै सबै कुरा हुन्छ, बट मेरो कन्डिसनमा छैन। मिनी GW मा छ, यसमा गएर मैले लिब फोल्डर ओपन गरेँ र lbgi.a फोल्डर छ, फाइल छ, त्यसलाई क्लिक गरेर मैले चाहिँ यसमा इन्क्लुड गरिदिएँ। ओके गरेँ, पर्फेक्ट। र हामीलाई यहाँ चाहिँ फेरि अदर लिङ्क अप्सनमा चाहिँ हामीले चाहिँ केही कोडहरू पेस्ट गर्नुपर्ने हुन्छ, जुन कोड चाहिँ तपाईलाई मैले आफ्नो यो भिडियोको तल चाहिँ डिस्क्रिप्सन बक्समा तपाईले पाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ कपी र पेस्ट गर्न सक्नुहुन्छ है। बट यो कन्डिसनमा के हुन सक्छ भनेदेखि तपाईहरुलाई लाग्न सक्छ कि यो कोडले काम गरेको छैन। जब उहाँलाई नै प्रब्लम छ भनेदेखि त हामीले कसरी चाहिँ सही हुन सक्छ। यो मेरो पीसीमा चाहिँ त्यस्तो भएको हो, बट अदरमा चाहिँ हुन नसक्ला। खैर त्योदेखि चाहिँ कुनै सरकार भएन। बट यो गर्दाखेरि पनि एक हदसम्म चाहिँ हाम्रो ग्राफिक्स काम गर्नुपर्ने हो। मैले ओके गरिदिएँ र तब पनि मैले जब यो रन गर्छु तब चाहिँ प्रब्लम दिइरहेछ। यो प्रब्लम किन आयो, कसरी आयो त्यो मलाई पनि आइडिया भएन। बट यसको भिडियो चाहिँ जुन सल्युसन छ त्यो सल्युसन भिडियो चाहिँ धेरै छिटो म ल्याउने नै छु। तबसम्मको लागि हामी बुझौँ कि यस्तो खालको पनि प्रब्लम आइरहेछ, आउँछ। ग्राफिक्स चाहिँ इन्क्लुड गर्दाखेरि चाहिँ हाम्रोमा यस्तो खालको प्रब्लम आउँछ। सो सबैजनाले चाहिँ के गर्नु पर्यो, हाम्रो यो किन भयो, कसरी भयो र हामीले सबै कुरा गर्दै पनि चाहिँ प्रब्लम आइरहेछ। यो चाहिँ पार्ट 1 हो र पार्ट 2 मा हामीले चाहिँ यसको सल्युसन सहित अपलोड गर्ने नै छौँ। तबसम्मको लागि हामीले चाहिँ तबसम्मको लागि वेट गर्नुस्, जबसम्म चाहिँ सल्युसन आउँदैन। आजको लागि यति नै। Thanks for watching and keep sharing. Stay safe and healthy.